एसपको सबभन्दा लोकप्रिय कथामा स्याल र अङ्गुरको कथा पर्छ। कथा सबैलाई थाहा छ। एउटा स्याल जङ्गलतिर घुम्दै गर्दा एउटा रुखमा अङ्गुर, पाकेको अङ्गुर, लोभलाग्दो अङ्गुर झुन्डिरहेको देख्छ। स्यालले एकछिन टोलाएर हेर्छ र त्यो अङ्गुर खाने इच्छा जाग्छ। याद राख्नुहोस्, जुन चिजलाई हेरिन्छ त्यहाँबाट इच्छा सुरु हुन्छ। पुनः एकपल्ट, जुन चिजलाई नियालिन्छ, चाहे त्यो मान्छे होस् या अङ्गुर होस्, केही फरक पर्दैन, नियाल्यो कि त्यो प्राप्त गर्ने इच्छा जाग्छ। स्याललाई पनि भयो त्यही। अब इच्छा जागेपछि इच्छाले कर्म गराउँछ। चाहे त्यो कर्म दुष्कर्म होस् या सुकर्म होस्, थाहा हुँदैन। इच्छाले ब्लाइन्ड बनाउँछ मान्छे, इच्छाले अन्धो बनाउँछ मान्छे। त्यसकारण इच्छा जाग्न साथ उसले सुकर्म र कुकर्म छुट्याउन सक्दैन। स्याल उफ्रन्छ अङ्गुर टिप्नको लागि, सकेन। फेरि ट्राई मार्छ, सकेन। फेरि अर्को जोडसँग उफ्रन्छ, सकेन। अङ्गुर लोभ लाग्दो थियो, इच्छा जागिसकेको थियो। त्यसकारण ऊ एकपछि अर्को, अर्कोपछि अर्को प्रयास गर्दै थियो। धेरै प्रयासपछि स्याल थाक्छ र त्यतिन्जेल उसलाई रियलाइजेसन के हुन्छ, यो अङ्गुर मैले भेट्टाउन सक्दैन, यो अङ्गुर मेरो बसको कुरा होइन। रियलाइज त भयो, एक किसिमबाट ज्ञान प्राप्त भयो। यो त उसको बुद्धिले ठम्याएको कुरा हो। तर उसको अहङ्कारले कुरो अर्कै भन्छ, उसको अहङ्कारले कुरो अर्कै निकाल्छ। जबकि उसको बुद्धिलाई थाहा छ कि यो मेरो असफलता हो, यो मेरो असफलता हो। तर अहङ्कार असफलता मान्न तयार हुँदैन, किनकि अहङ्कारसँग इमोसन जोडिएको हुन्छ। किनकि अहङ्कारसँग इमोसन जोडिएको हुन्छ, त्यसकारण बुद्धिको कुरा अहङ्कार कतै पनि मान्न तयारी हुँदैन। त्यसकारण जो मान्छे अहङ्कारी देखिन्छ, या हामी पनि जब अहङ्कार गर्छौँ, त्यो बेला हाम्रो बुद्धिमाथि ग्रहण लाग्छ इमोसनको, भावनाको। बस स्याललाई पनि भयो त्यही। त्यसपछि छाती फुलाएर भन्छ, उसले उद्गार दिन्छ, यस्तो जाबो अङ्गुर कसले खान्छ? अङ्गुर त अमिलो छ, खान्न म यस्तो। म जस्तोले त्यस्तो जाबो, त्यो छुस्सी अङ्गुर, त्यो पनि अमिलो अङ्गुर कहाँ खान्छु र? कथा यतै सकिन्छ। यो कथाको सन्देश अद्भुत छ। पहिलो कुरो, कमजोरी स्यालको हो, स्याललाई थाहा छ। तर अहङ्कारले यो ज्ञान प्राप्त गर्न दिँदैन। अहङ्कारले ज्ञानलाई स्वीकार गर्न दिँदैन, किनकि अहङ्कारमा इमोसन छ। त्यसकारण एउटा बहाना खोज्छ आफ्नो कमजोरी लुकाउने। कमजोरी लुकाउँछ एउटा डायलग दिएर। त्यो डायलग के त? अङ्गुर अमिलो छ। कुरो त बुद्धिमानी लाग्छ, तर यो बुद्धिमानी देखिने कुरोमाथि भावनाको, अहङ्कारको ग्रहण लागेको छ। त्यसकारण यहाँ मोरल या सन्देश के हो भने, मान्छे जब कुनै पनि कुराको असफलता झेल्छ,
समस्या झेल्छ, ती सबै कुरालाई उसले आफ्नो समस्या ठान्दैन, उसको अहङ्कारले दिन्छ। समस्या आफ्नै हुन्छ, तर दोष उसले कसैलाई थोपर्नै पर्छ। समस्या आफ्नो, तर दोष उसले अरूमाथि ठोपर्छ। कथामा अङ्गुरमाथि, किनकि अङ्गुर अमिलो छ भन्दै, तर जीवनमा परिवारमा छौँ भने श्रीमतीमाथि या श्रीमानमाथि दोष थोपर्छौँ। नाकाम हामी हुन्छौँ, असफल हामी हुन्छौँ, तर दोषीको भागी हामी छोराछोरीलाई बताइदिन्छौँ। त्यस्तै जनता नाकाम हुन्छन्, गलत नेतालाई चुनेर पठाउँछ, अनि दोष कसलाई दिन्छ? नेताहरूलाई। भ्रष्ट भए उनीहरू, त्यो भ्रष्टलाई चुन्ने काम त मैले गरेको हो, त्यो म बिर्सन्छु। किनकि म मेरो दोष हेर्नै चाहन्न, मेरो अहङ्कारले दिँदैन त्यो, म नेताको दोष मात्रै हेर्न चाहन्छु। त्यस्तै देशकै कुरा गरौँ, एउटा देशले अर्को देशमाथि, कुनै पनि अहिले अमेरिकाले चीनमाथि दोष थोपर्दैछ। अमेरिका जति पनि मान्छे मरे हाम्रो कारणले होइन, यो चीनको कारणले। किनकि चाइनिज भाइरस हो। यो अहङ्कार हामीले छुस्सी देखिने, खत्तम देखिने मान्छेदेखि लिएर राष्ट्रपति, राष्ट्रकै पति, उनीहरूमा पनि बराबर हुन्छ। अहङ्कारले छुसी मान्छेलाई त छुसी बनाउँछ नै, र राष्ट्रपतिलाई पनि त्यही कोटीमा उभ्याइदिन्छ। अतः यो कथाको एउटा अद्भुत सन्देश के हो त भने, जो मान्छे अरूमाथि दोष थोपर्छ, त्यो दोष थोपर्न साथ ऊ असफल भइसक्छ। याद राख्नुहोस् यो कुरा, यो कथाको गुह्य सन्देश। जब मैले मेरो कमजोरीलाई स्वीकार गर्न सक्दैन, त्यही दिनमा त्यही बखतमा मेरो पतन सुरु भयो। जब मैले मेरो गल्तीलाई स्वीकार गर्न सक्दिन, त्यही बेला त्यही बखतदेखि मेरो पतन सुरु भयो। बस कुरा यसबको अर्को एउटा कथाले यो कथाको पूरक काम गर्छ, यो कथाको सन्देशलाई पूरक बनाइदिन्छ। अर्को एउटा कथा छ काग र पानीको। एउटा तिर्खाएको काग, गर्मी महिनामा तलाउ सुक्छ, खोला सुक्छ, सबैतिरको पानी सुक्छ। तिर्खाले छटपटेको काग पानी खोज्दै एउटा घरभित्र छिर्छ। घरमा एउटा शिशी देख्छ, त्यो शिशीमा आधा पानी भरेको थियो। शिशीको प्वाल माथिको ओपनिङ ठुलै थियो, अनि त्यो काग गएर शिशीको पानी खान खोज्छ। मुन्टो घुसाउँछ, पानी साह्रै तल छ, उनले मुन्टो घुसाउँदा पनि उनको थुतुनुले पानी भेटाउन सक्दैन। लाख प्रयास गर्छ, यो काग असफल हुन्छ। हेर्नुहोस् है, असफल अघिको कथामा स्याल, यो कथामा काग। अघिको कथामा स्यालले दोष जति अङ्गुरलाई दिएर जान्छ, र उसले जिन्दगीभर कहिले अङ्गुर खाँदैन अब, किनकि अङ्गुर अमिलो छ, कहाँ खानु अब। अमिलो भएपछि म खान्न, अब म असफल भएँ, पतन भएँ, मेरो प्रयासबाट म च्युत भएँ। तर यो कथामा भने त्यो कागले त्यो पानी धमिलो छ, खत्तम छ, त्यो विषाणुयुक्त छ, त्यो पानी कामै नलाग्ने पानी भनेर फर्कँदैन। यो कथाको यहाँ सन्देश फरक छ। कथामा कागले एकछिन सोच्छ, पानी त तल छ, प्रयास त गरेकै हो, लाख प्रयासको बावजुद पनि नभेटेकै हो, तर यो पानीलाई मैले जसरी पनि खानुपर्छ ज्यान बचाउनलाई, अब कसरी खान सकिन्छ उसले प्रश्न गर्छ। यो कथाको पात्र काग, यो काग त्यो स्याल जस्तो अहङ्कारी खालको होइन।
अरूमाथि दोषारोपण थोप्ने मानसिकता यो कागमा देखाइँदैन कथा। त्यसकारण यसले प्रश्न गर्छ। अनि याद राख्नुहोस् मित्र, जब प्रश्न उठ्छ तपाईको बुद्धि सुरु हुन थाल्छ, ज्ञान खुल्न थाल्छ। फेरि पनि याद राख्नुहोस्, जब हामी एन्सर दिन्छौँ यो ठिक छैन भनेर फुल स्टप लगाउँछौँ, हामी मूर्ख भयौँ। यो ठिक छैन, यो ठिक छ। हामीसँग डायलग त्यही हुन्छ, यो ठिक छैन, यो ठिक छ। बाउ ठिक छैन, आमा ठिक छ, अथवा दाइ ठिक छैन, पाइ ठिक छ, अथवा यो देश ठिक छैन, यो देश ठिक छ। यो एन्सर जति छ, यो सबै एन्सरले मान्छेलाई मूर्ख बनाउँछ। किनकि एन्सरले अनुसन्धानलाई रोकिदिन्छ। हरेक एन्सरले, हरेक जवाफले अनुसन्धानलाई रोकिदिन्छ। त्यसकारण एन्सर मान्छेको प्रगतिको, ज्ञानको बाधा हो, प्रगतिको बाधा हो। र प्रश्न यसले राजमार्ग खोलिदिन्छ अनुसन्धानको। अतः कागले प्रश्न गर्छ, यदि त्यो पानी मैले लाख प्रयासको बावजुद पनि पिउन सकेको छैन भने कसरी पिउन सकिन्छ त? दिस इज द क्वेश्चन। पिउनै सकिँदैन, पानी खत्तम छ भनेनन्। पिउन सकेन, यो यति भन्न सक्थ्यो, यति पनि भनेनन्। होइन, अहिले त पिउन सकेन, त कसरी सकिन्छ? द्याट वाज द क्वेश्चन। अनि त्यो क्वेश्चन गरिसकेपछि सम्भावनाका द्वारहरू खुल्छन्। यसो गर्दा हुन्छ कि, यसो गर्दा हुन्छ कि, यसो गर्दा हुन्छ कि। याद राख्नुहोस्, एन्सर दियो भने प्रयास समाप्त हुन्छ। ए पानी ठिक छैन, यो एन्सर। तर कसरी पिउन सकिन्छ यो क्वेश्चन। अंगुर ठिक छैन, यो एन्सर। त्यसपछि प्रयास समाप्त। तर क्वेश्चन गर्यो भने प्रयास जारी रहन्छ प्रकारान्तरमा। अघिकै प्रयास गरिँदैन, अब प्रयास गर्ने तरिका फरक हुन्छ। याद राख्नुहोस्। नत्र भने एकै किसिमबाट प्रयास गर्नु भनेको बालुवालाई 1000 पल्ट पेले पनि तेल निस्कँदैन, 1,00,000 पल्ट पेले पनि तेल निस्कँदैन। मैले प्रयास अझै जारी राख्दैछु है। मेरो बाउ बाजेदेखि चाहिँ पेल्दै आएको, उहाँहरूले तेल निकाल्न सकेन। अब हामीले प्रयास गर्दैछौँ, किनकि कोसिस गर्ने वालों की हार नहीं होती सुनेको छु, त्यसकारण प्रयास गर्दैछौँ। यो मूर्खता। क्वेश्चन चाहिन्छ क्या। यदि यसरी म असफल भएँ भने कसरी सफल हुन्छ त? दिस इज द क्वेश्चन। कागले यही क्वेश्चन गरे। अनि त्यो क्वेश्चन गरिसकेपछि आइडियाजहरू फुर्न थाल्छ। किनकि हाम्रो सबकन्सियस माइन्डभित्र थुप्रै आइडियाजहरू हुन्छन् लुकिरहेको। त्यसलाई अंकुश हालेर तान्ने केले त भन्नाले प्रश्नले तान्न सकिन्छ। बस क्वेश्चनको प्रश्न हाने, त्यसपछि आइडिया फुर्यो। आइडिया अड्क्यो त्यसमा। आइडिया के त भन्नाले पानी तल छ जारमा, बोतलमा। त्यो पानीलाई उठाउनु त परेको हो। काग खोलामा गएर ढुङ्गा बटुलेर ल्याउँछ। कागले ल्याउँछ, एउटा ढुङ्गा खसाल्छ, अलिकति पानी माथि आउँछ। फेरि अर्को ढुङ्गा ल्याएर खसाल्छ, अझ अलि माथि आउँछ। फेरि अर्को। यसरी ढुङ्गा खसाल्दै जाँदा तल रहेको पानी जम्मै तल ढुङ्गा रह्यो, पानी माथि आयो। त्यसपछि पानी पियो र मजाले पानी नभएको बेलामा, मर्ने अवस्था आइरहेको बेलामा उसले आफ्नो ज्यान जोगायो। उनको सफलता। अत यो कथामा सन्देश के हो त भन्नाले एन्सर दिएर मान्छे उम्कन सकिँदैन, पतन हुन्छ। प्रश्न गर्यो भने मान्छे अगाडि बढ्छ। हरेक समस्या हाम्रो अगाडि जब तेर्सिन्छ, हरेक समस्या, चाहे राष्ट्रिय समस्या होस्, चाहे दैवीय प्रकोप होस्, चाहे घरमा आउने रोग होस् या गरिबी होस्, कुनै पनि समस्या, त्यो समस्याबाट मान्छेलाई बाहिर ल्याउनु छ भने उसलाई धन दिनु हुने। धन दिएर बाहिर आउँदैन, क्षणिक हुन्छ। उसलाई अरूले सहयोग गरेर बाहिर आउँदैन, क्षणिक हुन्छ। यदि मान्छेलाई उत्थान गराउनु छ भने उसलाई सहयोग होइन, क्वेश्चन गर्ने तरिका सिकाउनु। चाहे त्यो मजदुर होस् या राष्ट्रपति हुन् या प्रधानमन्त्री हुन्,
आर्ट अफ क्वेश्चनिङ, किनकि क्वेश्चनले उपाय आफै खोज्छ। अरूले सहयोग गर्यो भने ऊ कमजोर हुन्छ। सहयोगबाट नै, अरूको सहयोगबाट उठ्ने हो भने हाम्रो देशले जति चाहिँ सहयोग, आर्थिक सहयोग, प्राविधिक सहयोग कसले पाएको होला? सारा संसारले सहयोग गरेको छ, देश उठेकै होइन। त्यसकारण सहयोगले उठ्दैन, दिमागले उठ्छ, बुद्धिले उठ्छ, ज्ञानले उठ्छ। र त्यो ज्ञान र बुद्धि भनेको एन्सरले आउँदैन, आर्ट अफ क्वेश्चनिङबाट आउँछ। अतः देश सङ्कटमा छ, या मेरो परिवार सङ्कटमा छ, या म सङ्कटमा छु। हेर्नुहोस् है, देश सङ्कटमा छ, पृथ्वी सङ्कटमा छ, या मेरो परिवार सङ्कटमा छ, या म सङ्कटमा छु। बेला बेला यी सबै सङ्कटमा पर्छन्। यो सङ्कटबाट बाहिर आउनको लागि मैले अरूको सहयोग होइन, प्रश्न। जसरी कागले अर्को कागलाई बोलाएर ल्याएन, ए ठुला काग आउनु, मलाई सहयोग गर्नु, म मर्न लागेँ। या उसले अरू कुनै मान्छेलाई हार गुहार गरेनन्, कसैलाई पनि हाल गुहार गरेनन्। उसले हार गुहार कसलाई गर्यो त? आफ्नै प्रश्नलाई गर्यो। कसरी सकिन्छ? अतः अब यो कथाको टुङ्गो के त? दुवै कथाको, स्यालले कहिल्यै अङ्गुर चाख्नै पाएन, ऊ पतन भयो, उसको विकास भएन, ऊ खत्तम भयो। किनकि उसले उपलब्धि गर्न सकेन। किन गर्न सकेन? भोकाकै थियो, आवश्यकै थियो, तर उसले खान पाएन अङ्गुर। किन त भन्नाले उसँग एन्सर थियो। त्यो अहङ्कारले दिएको एन्सर अमिलो छ, अङ्गुर, सक्यो कुरा, ऊ भोकारै गयो। यता कागमा पनि समस्या त्यही थियो, ऊ तिर्खाएको थियो, यता भोकाएको थियो, उता तिर्खाएको थियो। तर कागले एन्सर दिएनन्, पानी खत्तम छ भनेनन्। कागले क्वेश्चन गर्यो, होइन ठिकै छ, यो पानी मैले निकाल्न सकेन भने कसरी निकाल्न सकिन्छ? र यो कसरी भन्ने प्रश्नले जन्माउँछ आइडियाज। त्यो आइडियाजले एक्सन ल्याउँछ, र त्यो एक्सनले उसलाई उपलब्धि दिन्छ। अतः यो दुवै कथाको सन्देश, हामी बाँच्ने कसरी? हामी सङ्कटकालमा होलौँ, हामी कोरोना कालमा होलौँ, पारिवारिक झगडा भएको बेलामा होलौँ, या जाँचमा फेल भएको होला, या कसैसँग ब्रेकअप भएको बेला होला। सङ्कट त थरी थरीबाट आउँछ मान्छेलाई। कतै स्वास्नीले लोग्नेलाई धोका दिइरहेको हुन्छ, कतै लोग्नेले स्वास्नीलाई, कतै छोराछोरीले बाबुआमाको कुरा मानिरहेका हुँदैनन्, ड्रग्समा फँसिरहेका हुन्छन्, कतै बाबुआमा रक्सी जाँडमा फँसिरहेका हुन्छन्। र यी सारा समस्याबाट बाहिर आउने सिम्पल तरिका भनेको एन्सर होइन। पहिलोको स्यालले जस्तै, बाउ ठिक छैन, आमा ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन, म ठिक छु, यिनीहरू ठिक छैन भन्यो, यो पतनको कारण होइन। क्वेश्चन गर्नुहोस्, यो समस्याबाट बाहिर कसरी आउन सकिन्छ? बस आर्ट